तपाईँले आफ्नो कन्ट्याक्ट लेन्स निकाल्नु भएन अथवा त्यो कन्ट्याक्ट लेन्स मुभ गर्यो भने तपाईँको आँखाबाट पछाडि गएर यहाँ दिमागतिर गएर कन्ट्याक्ट लेन्स अड्किन्छ जस्तो लाग्छ लाग्दैन? के छ विचार सोच्नु होला है त। यो भिडियो हेर्नु है। यो भिडियोमा यो आइमेले वर्षौँदेखि कन्ट्याक्ट लेन्स युज गर्नुहुन्थ्यो र उहाँले कन्ट्याक्ट लेन्स निकाल्नै बिर्सिनुहुन्थ्यो र अर्को कन्ट्याक्ट लेन्स लाउँदाखेरि आँखामा कन्ट्याक्ट लेन्स थिएन। उहाँले मैले निकालियो होला के भयो होला भनेर सोच्नुभयो। डिस्पोजेबल कन्ट्याक्ट लेन्सहरू थियो। पछि थाहा भयो कि सबै कन्ट्याक्ट लेन्सहरू तपाईँको उहाँको आँखाको पछाडिपट्टि भागमा गएर बसिरहेको थियो। त्यसलाई फन्डिक्स भनिन्छ। डोन्ट वरी, आईको पुरै पछाडि गएर भित्र गएर लुक्ने चाहिँ होइन। हामीहरूको आँखामा एउटा ब्यारियर जस्तो हुन्छ, त्यसलाई फन्डिक्स भनिन्छ। छालाले कभर गरे हुन्छ। त्यहाँ एउटा सेल्फ पकेट जस्तो हो कि, यसरी पकेटभित्र गएर बसे जस्तो हो। त्यहाँ गएर बसिरहेको थियो र उहाँको आँखाबाट 23वटा कन्ट्याक्ट लेन्स निस्क्यो है। 23 र वर्ल्ड रेकर्ड कति चाहिँ गेस गर्नु होला है तल कमेन्टमा है त। कतिवटा कन्ट्याक्ट लेन्स एउटा मान्छेको एउटा आँखाको पछाडिबाट निकालेको छ? गेस द नम्बर।